यो झन्डा मलाई मन परेन भन्न खोजेको हो, त्यसले नजलाउन चाहिँ पर्थ्यो, जलाइहाल्यो साथीले, उसले चाहिँ आफ्नो बेखुसी व्यक्त गरे हो। ठिक ग्याल्जेन जसरी झन्डा जलाए नि, ग्याल्जेन प्रधानमन्त्री भइदिएको भए र त्यस्तै बुद्धको झन्डा राष्ट्रिय झन्डा बनाएको भए मलाई लाग्छ अर्को सभ्यता भएको साथीहरूले त्यसरी नै जलाउँथे र ग्याल्जेनले पनि प्रधानमन्त्रीको कुर्सीबाट 3 वर्ष जेलकाल 30,000 जरिमाना अझ 50,000 जरिमाना पनि गर्न सक्थ्यो। किन जान्नन् भन्दाखेरि त्यो मगरसँगहरू त मङ्गोलको पकडमा छैन, तिनमा त अरू कङ्ग्रेस, कम्युनिस्ट होइन, विप्लव, वैद्य लगायत सबै पार्टीका होइन जसका नेता चाहिँ मङ्गोले नहुन सक्छ, उनीहरूको पनि पकड छ। त्यस कारणले उनीहरूले प्रशिक्षित गरेका कार्यकर्ताहरू चाहिँ त्यहाँ जान मान्दैन। उनीहरूबाट अलग रहेर या त पुरै प्रशिक्षण गरेर जाने मान्छे मात्रै जान्छन्। राष्ट्रिय गान एकातिर, झन्डा एकातिर, निशान चिन्ह एकातिर, एउटा 3 चिज कोही पनि मिलेको छैन। राष्ट्रिय झन्डा एकातिर छ, निशान चिन्ह एकातिर छ, राष्ट्रिय गान एकातिर छ, व्याकुलमाले गाएको राष्ट्रिय गान एकातिर, यो 3टाको केही मिलेको छैन। ग्याल्जेन भाइले एउटा झन्डा जलाए नि साङ्केतिक रूपमा, कलात्मक रूपमा, यो पहिलो गतिविधि होइन। योभन्दा अगाडि श्रीजङ्गा उहाँ सिक्किममा मारिएको छ भाषाको लागि, बुद्धिस्टहरू कति मारिएको छ नेपालमा, देश निकाला गरिएको छ, सुखदेव गुरुङहरू मारिएको छ विद्रोह गर्दाखेरि, तामाङहरू विद्रोह गर्दा मारिएको छ। यहाँ धेरै पटक विद्रोह भएको छ। यो कतिपय के भन्छ नेपालका जनजाति आदिवासीले त पृथ्वीनारायण शाहको एकीकरणलाई मानेको थिएन। भारतले नेपालको झन्डा जलाउँदा मधेसमा जनतान्त्रिक मुक्ति मोर्चाका नेताहरूले जलाउँदा, मधेस भनेको छैन मैले, जनतान्त्रिक मुक्ति मोर्चाले पनि जलाइसकेको छ एकचोटि, ये हमारा झन्डा नै है भनिसकेको छ। त्यस्तो अवस्थामा हाम्रो प्रशासनले केही गर्न सकेन। तर अहिले ग्याल्जेन लामाले चाहिँ आफै प्रहरीसँग के भन्छ आफूलाई समर्पण गरेपछि कारबाही दायरामा आयो। अब यो त अब जो सोझो छ उसको मुखमा घोज भने जस्तै, अब जसलाई पकाउन सक्यो पक्रिहाल्ने, जसलाई सक्दैन त्यसलाई नसक्ने भन्ने कुरा आयो। सही थुङ्गा फुलका माला हामी भन्ने जुन प्रतीक आउँछ नि, बहुजातीय बहुसंस्कृति भन्ने आउँछ नि, त्यो झन्डामा कतै देखिन्न। न त्यसले पहाड तराई प्रदेशमा देखिन्छ, केही देखिन्न। त्यसले खालि राज खानदान शान्तिको कुरा मात्र गर्छ। त्यसो भए झन्डा फेर्नु पर्यो भने कस्तो किसिमको झन्डाको माग गर्नुहुन्छ तपाईँ? त्यो झन्डा फेर्नु पर्यो भने त त्यो त प्रचण्डकै पालामा फेर्नुपर्छ भनिसकेको थियो। फेरि त कुरा उठेको छ, तर त्यसमा के प्रतीक राख्ने, कसरी चाहिँ समेट्ने भनेर हामीले राख्दा त त्यसमा त अब सिधै नेपालको सगरमाथा र भगवान् बुद्ध गौतम बुद्धको राखेपछि नेपाल धेरै धेरै माथि जान्छ। तपाईँको राजसत्ता मैले चलाएँ भने मेरो पनि त्यस्तै विरोध हुन्छ, मेरो पनि पुतला जल्छ, मेरो झन्डा पनि जल्छ नि। त्यो झन्डा टोपीलाई त्यो फुटबल रूपमा खेलिरहेछ नि। अब त्यो झन्डा भनेको चाहिँ यहाँलाई म क्लियर गरिदिउँ, त्यो राणा शासनमा बनेको झन्डा हो। त्यो झन्डाको माथि जुन चन्द्रमा छ नि, त्यसले चाहिँ राज खानदानलाई देखाउँछ, तल्लोको सूर्य चाहिँ राणाको खानदानलाई देखाउँछ। अब सधैँ त विद्यमान नेपाली कानुनमा राज्य सत्ताले जे अङ्गीकार गरेछ, त्यो जुन कानुनले 3 वर्ष सजाय भन्यो, 30,000 जरिमाना भनेको छ, त्योभन्दा बाहेक त जान सक्दैन। किनकि यो जसरी द्वन्द्वकालमा माओवादी साथीहरूले 17,000 मान्छेको टाउको काटे, सेनाको घेरे सिद्ध्याए, अनि त्यो बेलामा मन्दिरमा हगे मुते गोरु खाए, त्यो खालको त गरेको छैन यिनीहरूले। यो त एकदम साङ्केतिक मात्रै हो। त्यो जनजाति भन्ने यो कम्युनिस्ट शब्द हो, यो सीमान्तकृत समुदायलाई एड्रेस गर्ने। आदिवासी शब्द चाहिँ यो के चौथो विश्व आन्दोलनको एउटा अङ्ग हो, त्यो संयुक्त राष्ट्रसङ्घबाट परिभाषित भएको। तर मङ्गोल साथीहरूले चाहिँ यसलाई मूलवासी भन्नुपर्छ, जनजाति र आदिवासी भन्नु हुँदैन। किनकि जनजाति र आदिवासी भनेको चाहिँ यो प्रवासीहरू हुन्छन् भनेर उनीहरूले व्याख्या गरेको देखिन्छ। त्यो पञ्चायतकालमा पनि थिए, अहिले बहुदलमा पनि थिए, अहिले पनि थिए। अब समान त्यसको परिप्रेक्ष्य मात्रै, एभरेज मात्रै, कहिले धेरै कहिले कम कुरा मात्रै हो। तर उहाँहरूको पुगाइ चाहिँ कस्तो हो भन्दाखेरि जुन राज्यसत्ता बनिसक्यो त्यसैको पिलार खम्बा हुने नभट्काउने त्यसलाई। त्यस कारण उहाँहरू चाहिँ सहयात्रीको रूपमा त्यो राज्यलाई टिकाउनु पुगेको हो। हामीले ब्राह्मणवादको विरोध गर्छौँ, त्यो भनेको सबै ब्राह्मणलाई विरोध गरे होइन, राज्य सत्तालाई पावर करप्टेड पोलिटिसियनहरूले चलाउनु त्यसरी हुँदैन, ब्राह्मणवाद झल्क्यो भनेर विरोध गरेको। उनीहरूले चाहिँ नस्लीय आधारमा, सभ्यताको आधारमा आफ्नो नस्ललाई चाहिँ
आर्य नस्लले चाहिँ उनीहरूलाई चाहिँ धेरै तल पार्यो, मिनिमाइज गर्यो, सम्मान गरेन भन्ने उनीहरूको आशय देखिन्छ। ब्राह्मणवाद जसले चाहिँ ब्राह्मण बाहुल्य राज्य सत्ता कायम गरेर चलाइरहेको छ, त्यसमा चाहिँ अरू सबै समुदायहरूको समावेशिता अझै मिलेको छैन। त्यसमा झन्डा पनि पर्छ, धेरै कुराहरू पर्छ, प्रशासन पर्छ, देशका तीनटै अङ्गहरू सेना पुलिसमा पनि समावेशिता छैन भन्नु खोजेको हो। पुरै झन्डा मात्रै घृणाको दृष्टिकोणले जलाएको चाहिँ म देख्दैन, किनकि उसको छातीमा एउटा झन्डा लप्टिएको छ, बाहिरले एउटा झन्डा जलाएको छ भने राष्ट्रियताप्रति झन्डाप्रति उसको मान छ उसित, छातीमा उसको झन्डा छ, जला छैन उसले खालि एउटा भिडियो फिल्मको लागि मात्रै झन्डा साङ्केतिक रूपमा जलाएको देखिन्छ। यदि त्यसलाई हामीले आर्टिस्टिक रूपमा भिडियोग्राफिक रूपमा हेर्ने हो भने चाहिँ त्यो कोरियोग्राफिक रूपमा हेर्दा चाहिँ त्यो केही पनि होइन। त्यस्तो नाटकहरूमा धेरै मानचित्रहरू जल्छन्, झन्डा जल्छन्, त्यसलाई हामी केही भन्दैन। तर यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्यो, त्यस कारणले उनीहरू चाहिँ पनिसमेन्टको कटघरामा उभिने सम्भावना छ। गोपाल गुरुङले सुरु गरेको मिसन भिजनमा चाहिँ केही त्यस्ता कुराहरू उनीहरूको प्रशिक्षणमा आएको हुनसक्छ, जसले गर्दा उनीहरू प्रेरित भएर झन्डा जलाउने चाहिँ एउटा साङ्केतिक विरोधको रूपमा चाहिँ आएको हुनसक्छ। झन्डा जलाउनु आफैमा चाहिँ गैर कानुनी हो, त्यसलाई निरुत्साहित गरिनुपर्छ, कानुनी कटघरामा ल्याउनु मिल्छ। तर नेपाल भनेको यस्तो राष्ट्र हो जहाँनिर दुईवटा सभ्यताहरू एउटै ठाउँमा बसिरहेको छ र दुईवटा सभ्यताहरूको लडाइँको त्यो एउटा सङ्केत हो यो। दर्शक ब्रेन नमस्कार। यति बेला विभिन्न युट्युब च्यानलबाट देश र दुनियाँमा बस्नुभएका तपाईँ तमाम दर्शकलाई हार्दिक स्वागत छ। दर्शक ब्रेन, पछिल्लो अवस्थामा हामी नेपाली झन्डाको विषयमा कुराकानी र बहस गरिरहेका छौँ। तपाईँलाई लाग्न सक्छ यही झन्डाको बारेमा बार बार किन कुरा गरिरहेका छन्, किन फ्रेममा दुनियाँ मानिसहरूलाई लिएर राखिरहेका छन् भनेर प्रश्न लाग्न सक्छ। कतिले त कमेन्टमा पनि गाली गर्नुभएको छ, कतिले कमेन्टमा भने सपोर्ट गर्नुभएको छ। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य भनेको आवाजबिनको आवाजलाई तपाईँ समक्ष ल्याउने हो। भोलिका दिनमा यो क्यामेराको फ्रेम तपाईँहरूको बिचमा पनि तपाईँलाई पनि कैद गर्न सक्छ। तपाईँले तपाईँको आवाज पनि यसरी कुनै पनि मिडियामा राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला हामी तपाईँलाई त्यही नेपाली झन्डाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो झन्डाको जानकार विशेष व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाली राजनीतिभित्र र विशेष गरी नेपालका जनजातिहरू र मङ्गोल पार्टीको विशेष तरङ्गका विषयवस्तुहरूसँग आज हामी कुराकानी गर्नेछौँ। त्यो विषयवस्तु खोट्लिएर तपाईँहरू बिचमा ल्याउने कोसिस गरेको छु। हेर्नुहोस् है, आजको हाम्रो पाहुना हुनुहुन्छ नेपाल मगर सङ्घ केन्द्रीय पूर्व सदस्य, जनमुक्ति पार्टीका डाङ जिल्लाका पूर्व अध्यक्षसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ हिटबहादुर थापा। उहाँले भनिराख्नु भएको छ दर्शकवृन्द, नेपालको झन्डा फेर्नै पर्छ र सबैलाई समेट्ने गरिकन उच्च शिखर सगरमाथा र गौतम बुद्धको प्रतीक राख्नुपर्छ, यही नै अब आउने नेपाली झन्डा हुनुपर्छ भनेर दाबी गरिराख्नु भएको छ दर्शकवृन्द। र झन्डा जलाउनेहरूलाई पनि के भन्नुभएको छ त, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मनमा लागेका कुराहरूलाई तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यति बेला क्यामेरामा मगराट टेलिभिजनका सञ्चालकजी हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। अबको कुराकानी हेर्नुहोस्। कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद। आराम सन्चै हुनुहुन्छ? आरामै छ। तपाईँ त पूर्व जनजाति महासङ्घमा पनि काम गर्नुभयो, नेपाल मगर सङ्घमा पनि काम गर्नुभयो, होइन, जनमुक्ति पार्टीमा पनि काम गर्नुभयो। मैले तपाईँलाई स्वागत गरिरहँदा तपाईँको नमस्कार मात्र आयो। सबै बिर्सिदिनु भयो? होइन, बिर्स्या होइन। अब यो चलन जतिमा चाहिँ अब नमस्कारै भन्ने चलन छ, होइन भने मगरले जोरले जोरो भन्ने चलन छ। तपाईँ जनमुक्ति पार्टीको के थियो त्यति बेला? भूतपूर्व जिल्ला अध्यक्ष दाङ। त्यही त जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। पार्टीको तपाईँको चाहिँ के छ, अभिवादन के छ? जय जनमुक्ति भन्ने छ। जय जनमुक्ति भन्ने पार्टी छ, होइन। अहिले तपाईँ कुनै पनि सङ्घ संस्थामा बस्नुभएको छ या छैन? अहिले कतै छैन। किन छोड्नु भयो? अब किन छोड्यो भन्दाखेरि अब सङ्घ संस्थाले गर्दाखेरि आफ्नो सामाजिक पारिवारिक लाभे बर्बाद हुने, तहस नहस तितर बितर हुने भएकोले अब त्यो मैले वैवाहिक जीवनमा बाँधिनु अगाडिसम्म चाहिँ मैले गरेँ सङ्घ संस्था। अब 2052 सालदेखि नै मैले टोटली सङ्घ संस्था छोडेर विवाह गरेर छोराछोरी पाएर र सांसारिक कामहरू गरिरहेको छु।
तपाईँ त नेपाल मगर सङ्घको केन्द्रीय सदस्य। हजुर। कति सालमा छोड्नु भयो तपाईँले मगर सङ्घ? 2052 त्यही 52 सालमा। 52 सालमा। जनमुक्ति पार्टी त्यो लगभग त्यो 2000 त्यही 50-60 पछि हो छोड्नु भएको है। हजुर। छोड्नुको कारण घरेसी कारण हो कि तपाईँको रुचि नै हराएको कि तपाईँले स्थान नपाएको हो कि तपाईँ फरक सोचाइको मान्छे भएर हो? होइन, त्यो त अब एउटै मान्छेले सबै अवधि गर्नु मिल्दैन। एउटा टर्म हुन्छ, त्यो टर्म सिधेपछि त अरूलाई हस्तान्तरण गर्नु पर्यो, त्यही भएर। यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ होला, तपाईँको पूर्व साथी सहकर्मी साथीहरू हेर्दै हुनुहुन्छ होला तपाईँलाई। तपाईँले यो भनिरहँदा उहाँहरूले अर्को क्वेसन गर्नुभयो भने के भन्नुहुन्छ? छोड्नुको कारणले? होइन, त्यो सबैसित सल्लाह गरेर छोडेको, त्यस कारण कुनै मनमुटाव छैन, कुनै बेमती छैन, कुनै समझदारी नमिलेर, कुनै भागभन्दा नमिलेर? त्यस्तो केही होइन। पछिल्लो अवस्थाको बारेमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ। चर्चाको विषयमा रहेको नेपाली झन्डा जलेको बारेमा हामी कुराकानी गर्नेछौँ। यो त हेर्नु भएको छ नि है युट्युब च्यानलमा? हेरेछु। नेपाली बहस हेर्नु भएको छ, नेपाली नागरिकहरू दुई फेक भएको। हेरेछु। झन्डा कसैले राख्नुपर्छ, कसैले राख्नु पर्दैन भन्ने छ होइन? तपाईँ के भन्नुहुन्छ? अब यही विषयलाई लिएर भन्नुपर्दाखेरि चाहिँ अब अरू साथीहरूले अब कुन एङ्गलबाट भने त्योसित मेरो सहमति असहमति भन्दा पनि मेरो नितान्त मेरो निजी विचार चाहिँ के हो भन्दाखेरि झन्डा जलाउनु आफैमा चाहिँ गैर कानुनी हो, त्यसलाई निरुत्साहित गरिनुपर्छ, कानुनी कटघरामा ल्याउनु मिल्छ। तर नेपाल भनेको यस्तो राष्ट्र हो जहाँनिर दुईटा सभ्यताहरू एउटै ठाउँमा बसिरहेको छ र दुईटा सभ्यताहरूको लडाइँको त्यो एउटा सङ्केत हो। यो लडाइँको सङ्केत भन्नाले मङ्गोल र राज्य बिचको लडाइँ हो कि भन्न खोज्नु भएको तपाईँले यही हो? होइन होइन, यी मैले भन्न खोजेको चाहिँ जसरी अमेरिकन प्रोफेसर हटिङसनले के भन्छ भनेदेखि सभ्यताहरूको लडाइँमा चाहिँ के हुन्छ भने एउटा सभ्यताले अर्को सभ्यतालाई त्यसलाई ठाउँ दिँदैन। ठाउँ नदिएपछि जसरी गल्फ कन्ट्रीहरूमा अरबमा अहिले चाहिँ अमेरिकन सेना गएर चाहिँ त्यहाँको मुस्लिमलाई चाहिँ आतङ्कवादी भनेर त्यसलाई समाप्त पारिरहेछ। त्यो किन भन्दाखेरि मुस्लिम र अमेरिकन क्रिस्चियन बिचको लडाइँ हो, त्यो धार्मिक युद्ध हो। खास गरी हेर्दाखेरि त्यो दुईवटा सभ्यताको लडाइँ हो। त्यो नेपालको दुईवटा सभ्यता भन्नुहोस् हो। अब नेपालमा चाहिँ ठ्याक्क दुईवटा सभ्यताको चाहिँ लडाइँको चाहिँ सूत्रपात चाहिँ भयो। अब त्यसो भए अमेरिकाले मङ्गोल जातहरूलाई प्रयोग गरेको भन्न खोज्नु भएको तपाईँले? अमेरिकाले प्रयोग गरेको होइन। अमेरिकालाई कसैले प्रयोग गरेर मुस्लिमसित लडेको, मुस्लिमलाई कसैले प्रयोग गरेर अमेरिका लडेको होइन। त्यस्तै सोचस्फूर्त दुईवटा सभ्यता एउटा ठाउँमा नहटाएर त्यो सोचस्फूर्त चाहिँ अगाडि आएको देखिन्छ। नेपालमा दुईवटा सभ्यता भन्नुहोस् न। त्यसो भए जसरी गल्फ कन्ट्रीमा अमेरिकाले चाहिँ लडायो होइन भन्ने छ भने तपाईँको भनाइ छ भने नेपालमा कसले लडाउँदैछ? त्यसो भए नेपाली समाजभित्र, नेपाली अटेको भित्र कसले सुरु गर्यो यो खेल चाहिँ? अनि यो प्रत्येक खेलमा चाहिँ रेफ्री हुन्छ। रेफ्री को हो त? प्रत्येक खेलमा रेफ्री हुन्छ र बाहिरी तत्त्वहरू पनि हुनसक्छ, त्यसको लागि हामीले नाइ भन्न मिल्दैन। तर जसरी नेपालको विभिन्न राजनीतिक गतिविधिहरू, विभिन्न उतार चढावहरू बाहिरी तत्त्वहरूको सहयोगमा नेपालमा विभिन्न राजनीतिक के भन्छ फेरबदलहरू भयो, त्यस्तै यसमा पनि छ छैन म भन्न सक्दैन। तर इस्यु चाहिँ यहीँको दुईवटा सभ्यता बिचको इस्यु हो। यो भनिदिनुहोस् न। सभ्यता आर्य सभ्यता र मङ्गोल सभ्यताको बिचको द्वन्द्व हो। यो लडाइँ हुन्छ अब? त्यसो भए अब लडाइँ गृहयुद्ध हुन्छ? त्यसो भए लडाइँ गृहयुद्धसम्म जान्छ जान्न यो त अहिले हामी भन्न सक्दैन। तर फ्रान्सेली भविष्यकर्ता जसलाई हामीले नेस्टाडमस भन्छ, उसले 500 वर्ष अगाडि नै उसले भविष्यवाणी गरेअनुसार संसारमा धेरै परिघटनाहरू घटिसकेका छन्, जसमध्ये राजीव गान्धीको हत्या, इन्दिरा गान्धीको हत्या लगायत 11 सेप्टेम्बरको जुन घटनाक्रम छ न्युयोर्कमा, त्यो लगायत र अहिलेको ट्रम्पको राजनीतिक नियुक्ति समेतको उहाँले भविष्यवाणी गरेको अर्थमा अहिलेको समय भनेको धार्मिक लडाइँ र सिभिल वारको समय नै अहिले हो। त्यस कारणले यो समय चाहिँ मलाई लाग्छ प्राकृतिक दृष्टिकोणबाट पनि यो अगाडि आएको हुनसक्छ। नेपाली समाजभित्र, हाम्रो देशभित्र यो झन्डा किन जल्यो यसको कारण भनिदिनुहोस् न खुलुस त। मङ्गोल पार्टी भनौँ होइन, कतिले जात भन्ने गर्छन् होइन, खास के छ उनीहरूको उद्देश्य माग झन्डा जलाउनुमा? अब यो झन्डा जलाउनुमा चाहिँ त्यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने जुन पार्टी छ जसमा हामी त अब छैन, तर पनि त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको
गोपाल गुरुङले सुरु गरेको मिसन भिजनमा चाहिँ केही त्यस्ता कुराहरू उनीहरूको प्रशिक्षणमा आएको हुनसक्छ जसले गर्दा उनीहरू प्रेरित भएर झन्डा जलाउने चाहिँ एउटा साङ्केतिक विरोधको रूपमा चाहिँ आएको हुनसक्छ। होइन भने चाहिँ त्यो ग्याल्जन भन्ने भाइले चाहिँ पुरै झन्डा मात्रै घृणाको दृष्टिकोणले जलाएको चाहिँ म देख्दैन, किनकि उसको छातीमा एउटा झन्डा लप्टिएको छ, बाहिर उसले एउटा झन्डा जलाएको छ भने राष्ट्रियताप्रति झन्डाप्रति उसको मान छ उसित, छातीमा उसको झन्डा छ, जला छैन। उसले खालि एउटा भिडियो फिल्मको लागि मात्रै झन्डा साङ्केतिक रूपमा जलाएको देखिन्छ। यदि त्यसलाई हामीले आर्टिस्टिक रूपमा भिडियोग्राफिक रूपमा हेर्ने हो भने चाहिँ त्यो कोरियोग्राफिक रूपमा हेर्दा चाहिँ त्यो केही पनि होइन। त्यस्तो नाटकहरूमा धेरै मानचित्रहरू जल्छन्, झन्डा जल्छन्, त्यसलाई हामी केही भन्दैन। तर यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्यो, त्यस कारणले उनीहरू चाहिँ पनिसमेन्टको कटघरामा उभिने सम्भावना छ। होइन भने यो चाहिँ कलात्मक ढङ्गले उसले गरेकोले यो चाहिँ क्रिएटिभ प्रोटेस्टको रूपमा हामी लिन्छौँ, तर त्यसमा हाम्रो संलग्नता छैन। हामी भए त्यसो गर्थेनौँ, अरू तरिकाले नै हामी गर्थ्यौँ र यो चाहिँ कलात्मक ढङ्गले एक खालको साङ्केतिक विरोध चाहिँ हो। साङ्केतिक विरोध हो, तपाईँ कतैबाट परिचालित छन् पनि भन्न खोज्नुभयो नि, यसको मतलब अलिकति परिचालितको रूपमा चाहिँ अब हामीसित कुनै प्रमाण नभएकोले अहिले म त्यो भन्न सक्दैन। यो मङ्गोल जातको निर्देशनमा, उनीहरूको पार्टीको निर्देशनमा भएको ठान्नुहुन्छ कि नितान्त व्यक्तिगत रूपमा भएको ठान्नुहुन्छ? तपाईँको प्रश्नलाई म अलिक करेक्सन गरौँ। मङ्गोल जात भन्ने हुँदैन, मङ्गोल भनेको एउटा रेस हो। यो मङ्गोलियाको उत्तर ध्रुवमा जन्मेको विश्व विजेता साम्राज्य विजेता त्यो चङ्गेज खानका सन्ततिको मध्ये त्यो मङ्गोलोइड भाषा बोल्ने मानिसहरूलाई सबैलाई आफूले मङ्गोल भन्न पाउँछ। उनीहरूले त्यो चङ्गेज खानको एउटा सन्ततिको रूपमा चाहिँ त्यसको एउटा लिनेज र एउटा ब्लडको रूपमा चाहिँ आउन सक्छ र तिनीहरूमध्ये केही नेपालमा हुन सक्छन् र त्यसरी चाहिँ अगाडि बढेको हुनसक्छ। होइन भने चाहिँ त्यसलाई जात, यो त रेस हो एउटा। मङ्गोल विशेष गरी मङ्गोलियाबाट आएको भन्ने तपाईँले पनि अलिकति छुनुभयो नि, मङ्गोल कहाँबाट त्यसको चाहिँ, तर मङ्गोलको उत्पत्ति चाहिँ नेपालमा भएको भन्ने दाबी पनि गरेका छन् नि मङ्गोलका नेताहरूले। त्यसो भए हो, मङ्गोलियन नेताहरूले पाल्पाको कुन ठाउँमा चाहिँ उत्पत्ति भएको भनिरहेका छन्। मेरो सङ्केत चाहिँ के हो भन्दाखेरि अहिले तपाईँले जिल्ला प्रशासनमा जानुहोस्, तपाईँले ग्रेजुएट पोस्ट ग्रेजुएटको किताबहरू हेर्नुहोस्, नेपाली परिचय पढ्दाखेरि त्यो प्रोफेसर चाहे म होस्, चाहे सुवेदी सर होस्, चाहे खनाल सर होस्, चाहे शर्मा सर होस्, उहाँले पढाउँदाखेरि उहाँले भन्नुहुन्छ यो देशमा थेप्चे जाति पनि छन्, आँखा चिम्से भएका, उनीहरू मङ्गोलोइड अनुहारका हुन्छन् र अरू चाहिँ आर्य समुदायका छन्, उनीहरूको नाक लामो लामो हुन्छ, उनीहरूको छातीमा रौँ उम्रिन्छ भनेर पढाइ नै हुन्छ। भनेपछि जब क्याम्पस स्तरमा पढाइ हुँदाखेरि नै नेपाली परिचय गर्दाखेरि विभिन्न जात जातिको मङ्गोलोइडहरू आँखा चिम्से नाक थेप्चे हुन्छन्, यिनीहरू चाहिँ मङ्गोलोइड मूलका हुन् भनेर पढाइ भइसकेपछि त हामीले आपत्ति जनाउने त काम छैन। तपाईँ त्यसो भए अहिले मङ्गोल पार्टीलाई कतिको सपोर्ट गर्नुहुन्छ? तपाईँ त मगरसँगमा पनि काम गर्नुभयो होइन? विशेष गरी जनजाति गुरुङ, मगर, राई, लिम्बू, भोटे, शेर्पाहरू चाहिँ मङ्गोल पार्टीमा आबद्ध भएको देखिन्छ। विशेष शत्रु र दुश्मन भनेको आर्यहरूलाई, बाहुनहरूलाई गरेको देखिन्छ। तपाईँ मङ्गोल पार्टीको आस्थावान हुनुहुन्छ कि तपाईँ मगरसँगमै अहिलेसम्म पनि आस्था राखिराख्नु भएको छ, या जनमुक्ति पार्टी पनि भन्नुभयो? होइन, हामीले त मैले पहिल्यै प्रश्न गरिसकेँ। हामीले चाहिँ हेरेको दृष्टिकोण के हो भन्दाखेरि हामीले चाहिँ ब्राह्मणवाद, जसले चाहिँ ब्राह्मण बाहुल्य राज्य सत्ता कायम गरेर चलाइरहेको छ, त्यसमा चाहिँ अरू सबै समुदायहरूको समावेशिता अझै मिलेको छैन। त्यसमा झन्डा पनि पर्छ, धेरै कुराहरू पर्छ, प्रशासन पर्छ, देशका तिनटै अङ्गहरू सेना पुलिसमा पनि समावेशिता छैन भन्नु खोजेको हो। तर त्यो मङ्गोलसित हाम्रो चाहिँ कार्य एकता, पार्टीगत के भन्छ मिसन एउटा होइन। हामीले ब्राह्मणवादको विरोध गर्छौँ, त्यो भनेको सबै ब्राह्मणलाई विरोध गरे होइन, राज्य सत्तालाई पावर करप्टेड पोलिटिसियनहरूले चलाउनु त्यसरी हुँदैन, ब्राह्मणवाद झल्क्यो भनेर विरोध गरेको। उनीहरूले चाहिँ नस्लीय आधारमा, सभ्यताको आधारमा आफ्नो नस्ललाई चाहिँ आर्य नस्लले चाहिँ उनीहरूलाई चाहिँ धेरै तल पार्यो, मिनिमाइज गर्यो, सम्मान गरेन भन्ने उनीहरूको आशय देखिन्छ र उनीहरूको दृष्टिकोण हाम्रो दृष्टिकोणमा धेरै फरक। यति फरक हुँदा हुँदै पनि मङ्गोल पार्टी चुनावमा हुमिएको एउटा दल भयो होइन?
मगर सङ्घ चाहिँ विशुद्ध सामाजिक संस्था भनिन्छ। हजुर। त यो समुदायमा किन एउटै एक ढिक्का पार्टी नहुन सकेको? अब एक ढिक्का पार्टी हुन नसक्नु कारण चाहिँ के हो भन्दाखेरि सबै जनताहरू, नागरिकहरू पार्टी, धर्म, समाज, सांस्कृतिक चिजहरूलाई क्रियाकलापलाई गर्ने छुट छ उनीहरूलाई। जुनसुकै मान्छेले चाह्यो भने जुन पार्टी पनि जान सक्छ, पार्टी खोल्न सक्छ, अनि जातीय सङ्गठन संस्थाहरू खोल्न सक्छ। यसले द्वन्द्व भड्काउँदैन एक आपसमा चाहिँ? अब द्वन्द्व भट्काउन सक्छ कि भन्दाखेरि तपाईँले हेर्नुहोस्, म त्योमा आबद्ध नभए तापनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको राष्ट्रिय निर्वाचन आयोगमा दर्ता छ। 3-4वटा चुनाव लडिसक्यो र 1-2वटा गाविस कता कता गाउँपालिकाहरू पनि जितिसकेका छ भने भाले चिन्ह छ उनीहरूको। हाम्रो चाहिँ घर चिन्ह छ भने राष्ट्रिय निर्वाचन आयोगमा दर्ता हुनु भनेको साम्प्रदायिक भावना झल्काउनेलाई पहिला त राष्ट्रिय निर्वाचन आयोगले दर्तै गर्दैन। अनि राष्ट्रिय निर्वाचन आयोगले दर्ता गरिसकेको पार्टीलाई हामीले मनगणन्ती हिसाबले जातिवादी साम्प्रदायिक भन्न त मिल्दैन। मङ्गोल पार्टीहरू विशेष गरी आर्य, क्षेत्री, बाहुनहरूले चाहिँ दमन गरे भन्ने छ नि। तपाईँको एउटा भाले चिन्ह, ठिक छ, उहाँहरूको भाले चिन्ह भयो, तपाईँको के चिन्ह भन्नुभयो? घर चिन्ह। घर कुन पार्टीको भयो? राष्ट्रिय जनमुक्ति। तपाईँले छोडिसकेका छु भन्नुभएको छ। हजुर। भोट हाल्नुहुन्छ फेरि त्यसमा? भोट त हाल्छु। के छ त्यो राष्ट्रिय जनमुक्ति पार्टीको त्यसो भए आधिकारिक धारणा के हो? आधिकारिक धारणा त मैले भनिसकेँ नि, राष्ट्रिय जनमुक्ति पार्टीले राज्यको शक्ति चाहिँ बाँडफाँड हुनुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टी भन्नाले मगर सङ्घको एउटा हाँगा हो? होइन, त्यो छुट्टै दल हो जुन धेरै पटक चुनाव लडेर पनि मन्त्री पनि खाइसकेका छ। मगर सङ्घलाई त बढी माया गर्छ नि त्यसो भए राष्ट्रिय जनमुक्ति पार्टीले? त्यस्तो हुँदैन। मगर सङ्घलाई त सबले, त्यो त नेकपाले माया गर्छ, माओवादीले माया गर्छ, कङ्ग्रेसले माया गर्छ, राप्रपाले माया गर्छ, जसले माया गर्छ नि। जनशक्ति पार्टीले बढी गर्छ भन्ने सुनिन्छ। होइन, त्यो सबैले माया गर्ने चिज हो। त्यो एउटाको मात्र एकलोटी हुँदैन। मगर सङ्घमा लामो विगत समय बस्नुभयो तपाईँ चाहिँ। हजुर। तपाईँ जनजातिको अर्थ हजुर खासमा के हो? अब तपाईँले भन्नु खोजेको यी मङ्गोलहरूले भनेको मूलवासी जनजाति आदिवासीको बिचको फरक के भन्नु खोजे होला तपाईँको आशय मैले बुझेँ प्रश्नको। अब यो जनजाति र आदिवासी मूलवासी शब्दहरू चाहिँ कालान्तरमा कसरी आयो भन्दाखेरि धेरै भएको छैन। 46 सालपछि मात्रै सुरेश आलेहरूको पालामा आएको हो र उहाँहरूले मङ्गोलहरूले कसरी डिफाइन गर्छ म जान्दैन। तर मैले हेर्दाखेरि, मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो चाहिँ आदिवासी र जनजाति शब्द चाहिँ मलाई कम्युनिजम, यो रसियन लेनिन र स्टालिनको पालामा जुन नेसनलिटिज भन्थ्यो त्यसलाई नेपालमा त्यो शब्द प्रयोग गरेर यसलाई कम्युनिजममा रूपान्तरण गर्नुपर्छ भन्ने हेतुले चाहिँ जनजाति शब्द प्रयोग देखिन्छ। तर जब संयुक्त राष्ट्रसङ्घले आइएलओ कन्भेन्सन 169 आदिवासीको लागि ल्यायो त्यसपछि जनजाति महासङ्घ फेरि अब के गर्ने, आदिवासी शब्दलाई कहाँ राख्ने भनेर उनीहरू फेरि अलमल परेपछि जनजाति शब्दलाई पनि फेरि जनजातिसँगै घुसाएर चाहिँ सामेल गराएर एमएलगेसन गराएर चाहिँ मिक्स गराएर चाहिँ अगाडि ल्याएको देखिन्छ। त्यो जनजाति भन्ने यो कम्युनिस्ट शब्द हो, यो सीमान्तकृत समुदायलाई एड्रेस गर्ने। आदिवासी शब्द चाहिँ यो के चौथो विश्व आन्दोलनको एउटा अङ्ग हो, त्यो संयुक्त राष्ट्रसङ्घबाट परिभाषित भएको। तर मङ्गोल साथीहरूले चाहिँ यसलाई मूलवासी भन्नुपर्छ, जनजाति र आदिवासी भन्नु हुँदैन, किनकि जनजाति र आदिवासी भनेको चाहिँ यो प्रवासीहरू हुन्छन् भनेर उनीहरूले व्याख्या गरेको देखिन्छ। जनजातिहरू बढी प्रवासी, उनीहरू चाहिँ मूलवासी भनेको यहीँको। मङ्गोलहरूले चाहिँ हामी आदिवासी होइन, जनजाति होइन भन्छन्। त्यो कुरामा चाहिँ उहाँहरू हाम्रो चाहिँ शाब्दिक स्तरमा चाहिँ त्यति मिनिङ चाहिँ अहिलेसम्म इन्टरप्रिटेसन लेभलमा चाहिँ मिलेको देखिन्न। त्यो हाम्रा साथीहरूले छलफल गर्लान्, भोलि गएर एकरूपता ल्याउने कसरी हो भन्ने कुरामा त्यो कुरा बाँकी छ। अब राष्ट्रिय झन्डाकै बारेमा कुराकानी जाउँ फेरि होइन। अब चाहिँ यति बेला त नेपाली नागरिकहरू दुई फेसा भएका छन्। कतिले कडा कारबाही गर्नुपर्छ त्यही झन्डा जलाउनेहरूलाई भनेका छन्, कतिले होइन यो एउटा संज्ञा हो, यो चाहिँ होइन उत्पीडित भएका अथवा पीडितमा परेकाहरूको चाहिँ यो त यो आवाज हो, एउटा मागको सङ्ख्या हो भनिरहेका छन्। तिनीहरूलाई कस्तो किसिमको सजाय हुनुपर्छ होला यदि सजाय दिनु पर्यो भने? अब सजाय त विद्यमान नेपाली कानुनमा राज्य सत्ताले जे अङ्गीकार गरेछ, त्यो जुन कानुनले 3 वर्ष सजाय भन्यो, 30,000 जरिमाना भनेको छ, त्योभन्दा बाहेक त्यो जान सक्दैन। किनकि यो जसरी द्वन्द्वकालमा माओवादी साथीहरूले 17,000 मान्छेको टाउको काटे,
सेनाको घेरे सिद्ध्याए अनि त्यो बेलामा मन्दिरमा हगे मुते गोरु खाए त्यो खालको त गरेको छैन यिनीहरूले यो त एकदम साङ्केतिक मात्रै हो त्यस्तो साथीहरू त अहिले राज सत्ता चलाइराखेछ भने यो त नर्मल कुरा हो तर कानुनको दृष्टिकोणमा मात्रै 3 वर्ष सजाय खाने लायक चाहिँ यो एउटा अफेन्स चाहिँ भयो तर यसलाई चाहिँ सापेक्षिक तरिकाले हेर्ने कि निरपेक्ष तरिकाले हेर्ने मात्रै हो निरपेक्ष तरिकाले हेर्दाखेरि त्यसलाई हामीले माफ गर्न पनि सक्छ किनकि केही लोकगीत कलाकार साथीहरूले चोर न भाइ चोर लुट्न कान्छ लुट भनेर गाना ल्याइसकेका छन् त्यस्तो अवस्थामा समेत उहाँलाई चाहिँ त्यस्तो केही गरेका छैन एकपटक ठिप्टेन भुटियाले गाँजा चर्चको कुरा लिएर बियर कुरा लिएर गाना बनायो त्यसले पुलिस प्रशासनले निकै धक्का दियो उहाँलाई कति दिन थुनामा राख्यो उहाँलाई छोडिदियो त्यस्तै यसलाई मैले भने अघि नै कलात्मक साङ्केतिक विरोधको रूपमा यसलाई लिने हो भने यसलाई मानिलिनु प्रज्ञा भवनमा गुरुकुलमा एउटा नाटक मञ्चन भइरहेको छ त्यो एउटा गाई जात्रा नाटक मञ्चन भइरहेको छ गाई जात्रा नाटक मञ्चनमा अब होली वाहन कसले खायो भन्छ त्यसमा के हाम्रो मान्छे रिसाउने कुरा भएन अनि महाकाली बेचेर कसले खायो भन्छ रिसाउने कुरा हुन्छ जसले बेचेर रिसाउने कुरा हुँदैन त्यस्तै हो भने अब यो सरकारले के गर्ला त त्यसो भए मैले भने पक्रिसकेको छ उनीहरूलाई तिमीलाई पक्रिसकेको छ मैले भने सरकारको दृष्टिकोण भनेको चाहिँ जहिले पनि सरकार भनेको चाहिँ एउटा नलेज एन्ड पावर भनेको दुईटामा नेक्सस हुन्छ एक आपसमा जोडिएको हुन्छ नलेज र पावर सरकारसित पावर छ नलेजले पावर जन्मायो राज्य सरकार बनायो त्यो सरकारले नयाँ नलेज क्रिएट गर्छ त्यो भनेको कानुनी परिवेश त्यो एउटा नयाँ नलेज हो र उसले बनाएको नलेज राज्य सञ्चालन गरेको नलेजले के भन्छ त्यही अनुसार काम गर्छ दण्डित गर्छ तर सडकमा उभिएको ग्याल्जनको चाहिँ पावर र नलेज चाहिँ छुट्टै कुरा हो त्यो उसको दृष्टिकोण छुट्टै हो किनकि पावर सबै ठाउँमा छ अरे राज्य मात्र छैन त्यो पावर जहाँ पनि जताततै छ पानीको भेल जस्तो बुगिरहेछ खालि यति मात्र फरक हो कसले कुन बेलामा कसरी पावर क्रिएट गर्छ त्यसो भए व्यक्तिगत तपाईँको धारणाले के भन्न मिल्ला मैले पनि व्यक्तिगत धारणा चाहिँ म कारबाही हुनुपर्छ या हुनु पर्दैन म ग्याल्जनको काका मामा पनि होइन म उसको वकिल पनि होइन मेरो तर्फबाट चाहिँ त्यो इनोसेन्ट पाराले उसले चाहिँ एउटा छातीमा झन्डा राखेर एउटा झन्डा जलाएकोमा छातीमा झन्डा राखेको कारणले उसको अहिले पनि आदर चाहिँ राष्ट्रिय झन्डाप्रति देखिन्छ गहिरो अनुसन्धान गर्दाखेरि अलि हेर्ने हो भने त्यसलाई पनि विशेष गर्नु पर्यो कतिपयले के सङ्केत दिएका छन् भने असली रूपमा गयो त्यो एउटा महिलाले प्रयोग गर्ने बराको रूपमा गयो भन्ने छ नि फेरि बराको लागि त उसको त्यो देखिनु पर्यो नि बरा जस्तै त्यस्तो देखा छैन छातीमा राखियो देखा छैन सडकमा आन्दोलनकारीले जसरी प्रयोग गर्छन् त्यस्तै उसले प्रयोग गरेको छ छातीमा राष्ट्रिय झन्डा प्रयोग गरेको छ त्यसले के देखाउँछ आंशिक रूपमा उसको विरोध हो विरोध पनि झन्डाप्रति होइन फेरि राज्यप्रतिको विरोध सभ्यताप्रतिको विरोध शब्दहरूले पनि धेरै घोचिरहेछ नि त्यस शब्द त उसले त विरोधको लागि गरेको हो क्षेत्री बाहुनहरूलाई पनि घोचिरहेछ त्यो बुर्जा वर्गलाई सर्वहारा वर्गले विरोध गरेको र तिनले त्यो बाहुनवादलाई विरोध गरेको जहिले पनि तपाईँको राज्य सत्ता मैले चलाएँ भने मेरो पनि त्यस्तै विरोध हुन्छ मेरो पनि पुतला जल्छ मेरो झन्डा पनि जल्छ नि त्यो झन्डा टोपीलाई त्यो फुटबल रूपमा खेलिरहेछ नि अब त्यो झन्डा भनेको चाहिँ यहाँलाई म क्लियर गरिदिउँ त्यो राणा शासनमा बनेको झन्डा हो त्यो झन्डाको माथि जुन चन्द्रमा छ नि त्यसले चाहिँ राज खानदानलाई देखाउँछ तलको सूर्य चाहिँ राणाको खानदानलाई देखाउँछ तर आधुनिक कालमा आएर चाहिँ अहिले चाहिँ नेपाली सेना र राज्यले चाहिँ त्यसको व्याख्या विश्लेषण फरक पारेको छ त्यसले के भन्छ नेताहरूले तपाईँलाई मैले यो भने मङ्गोल नेताहरूले भारतबाट लिएको हिन्दूवाडीको झन्डा हो पनि भनेका छन् नि अब त्यो ल्याएको नल्याएको त्यो कुरा अब त्यो मलाई त्यो चाहिँ थाहा छैन होइन तर मैले विश्लेषण त्यसको ऐतिहासिक ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ त्यो झन्डा 1952-58 सम्म त्यो राणा शासनकालमा त्यो त्यस्तै थियो त्यसमा त्यो हिन्दूहरूको झन्डा हो कि भने तपाईँ के भन्नुहुन्छ यसमा नेपाली झन्डालाई मङ्गोलका नेताहरूले हिन्दूवाडीहरूको झन्डा हो भारतबाट लिएको झन्डा हो भनेका छन् अब त्यो भारतबाट ल्याएको नल्याएको भन्दा पनि हिन्दूको मन्दिरमा राख्ने झन्डा हो भनेका छन् त्यो राज्य सत्तामा जहिले पनि एउटै एकल धर्मले एकात्मक ढाँचामा बस्ने शासकहरूले युज गरेको त्यसबाट चाहिँ जसरी राष्ट्रिय गानमा सही थुङ्गा फुलका माला हामी भन्ने जुन प्रतीक आउँछ नि बहुजातीय बहुसंस्कृति भन्ने आउँछ नि त्यो झन्डामा कतै देखिन्न न त्यसले पहाड तराई प्रदेशमा देखिन्छ केही देखिन्न त्यसले खालि राज खानदान शान्तिको कुरा मात्र गर्छ त्यसो भए झन्डा फेर्नु पर्यो भने
कस्तो किसिमको झन्डाको माग गर्नुहुन्छ तपाईँ? त्यो झन्डा देशको लागि त्यो झन्डा फेर्नु पर्यो भने त त्यो त प्रचण्डकै पालामा फेर्नुपर्छ भनिसकेको थियो। फेरि त कुरा उठेको छ, तर उठिसक्यो। त्यसमा के प्रतीक राख्ने, कसरी चाहिँ समेट्ने भनेर हामीले राख्दा त त्यसमा त अब सिधै नेपालको सगरमाथा र भगवान बुद्ध गौतम बुद्धको राखेपछि नेपाल धेरै धेरै माथि जान्छ। यदि झन्डा फेर्नु पर्यो भने फेर्नुपर्छ भन्ने माग तपाईँको पनि छ कि छैन? यसमा फेर्नुपर्छ कि पर्दैन? केही हदसम्म चाहिँ अब फेर्नुपर्छ हो है। हो सगरमाथा र गौतम बुद्धको चाहिँ हुनुपर्छ। तपाईँको व्यक्तिगत धारणा हो कि कुनै व्यक्तिगत कुनै आधिकारिक धारणा कतिबाट? आधिकारिक होइन, व्यक्तिगत चाहिँ सगरमाथा र बुद्धको समेत त्यहाँ चाहिँ कुनै आशय पिक्चर नआएकोले यो चाहिँ धेरै एकाङ्की भयो भन्ने विरोधको रूपमा आएको हो। माओवादी कालमा पनि प्रचण्डको साथीहरूले पनि उठाइसकेको कुरा हो यो। अहिले आएर त्यो एउटा केटाले म्युजिकमा हालेको कुरा हो, त्यो सडकमा गरे पनि होइन। त्यसकारण त्यसलाई त्यति म्युजिकमा हाल्न त धेरै छ नि, त्यसमा त म्युजिक भनेपछि त संसारभरि सबै दुनियाँले हेर्ने छ, शब्दहरू त्यति किसिमका शब्दहरू छन् त्यहाँ होइन। अर्को कुरो त अझ देशका कोही राष्ट्र प्रमुखहरूका पनि पोस्टरहरू पनि आगो लगाइएको छ। यिनी कुराहरू अलिक ब्याक रहेको छ कि त्यो झन्डा मात्रै जलाएको भन्ने कुरा अलिक फोकसमा आएको छ। त्यही त अब यो भारतले नेपालको झन्डा जलाउँदा मधेसमा जनतान्त्रिक मुक्ति मोर्चाका नेताहरूले जलाउँदा, मधेस भनेको छैन मैले, जनतान्त्रिक मुक्ति मोर्चाले पनि जलाइसकेको छ एकचोटि, ये हमारा झन्डा नै है भनिसकेको छ। त्यस्तो अवस्थामा हाम्रो प्रशासनले केही गर्न सकेन। तर अहिले ग्याल्जन लामाले चाहिँ आफै प्रहरीसँग के भन्छ आफूलाई समर्पण गरेपछि कारबाही दायरामा आयो। अब यो त अब जो सोझो छ उसैको मुखमा घोज भने जस्तै, अब जसलाई पकाउन सक्यो पक्रिहाल्ने, जसलाई सक्दैन त्यसलाई नसक्ने भन्ने कुरा आयो। तर नेपाली समाजभित्र पनि यही चन्द्र सूर्य झन्डा मुनि रहेर बस्न चाहने, बाँच्न चाहने, मर्न चाहनेको सङ्ख्या पनि ठुलो छ नि। यति बेला उहाँहरूले विरोध गरिराख्नु भएको छ, तपाईँलाई पनि हेरिराख्नु भएको छ पक्कै पनि होइन। त्यो त त्यसको यदि त्यो नेपाली झन्डाको जुन आशय छ नि त्यसले चाहिँ नेपालको झन्डाले शान्ति, बहादुरी र चन्द्र सूर्य रहन्जेलसम्म नेपाल रहन्छ भन्ने आशय चाहिँ साँच्चै बोकेको हो भने फेरि राष्ट्रिय गान एकातिर, झन्डा एकातिर, निशान चिन्ह एकातिर, एउटा तीन चिज कोही पनि मिलेको छैन। राष्ट्रिय झन्डा एकातिर छ, निशान चिन्ह एकातिर छ, राष्ट्रिय गान एकातिर छ, व्याकुल माले गाएको राष्ट्रिय गान एकातिर, यो तिनटाको केही मिलेको छैन। त्यो नमिल्नु भनेको नि राज्य आफै त्यो माल फङ्सनिङ भइरहेको देखिन्छ, त्यो राम्रो चलेको छैन राज्य। राज्य चाहिँ कोल्याप्स हुने स्टेटमा छ र कोल्याप्स हुने स्टेट चाहिँ त्यसले चाहिँ त्यो एउटा करप्सनले पनि हो। यति बेला त्यो नेपाली दर्शकले भनिराख्नु भएको होला कि तपाईँलाई यो व्याख्या विश्लेषण तपाईँले गरिराख्नु भएको छ, यो बढी नरुचाउनु पनि हुनसक्छ उहाँहरूले। हुनसक्छ, पुर्खैदेखि चलिआएको चन्द्र सूर्य झन्डा मुनि नै हामी मर्नुपर्छ भन्ने सोचाइ हुनुपर्छ यति बेला। हुनसक्छ, सायद तपाईँलाई पनि अलिकति अशब्द किसिमको कमेन्ट गरिराख्नु भएको होला। होइन गर्न सक्छ, सरल तरिकाले सम्झाइदिनुहोस् न उहाँहरू। छुट छ, उहाँहरूलाई छुट छ। किनकि प्रजातन्त्रको ब्युटी भनेको, सुन्दरता भनेको नै आफूले नमानेको चिजलाई नमान्ने, नरुचालाई नमान्ने हो नि। ग्याल्जनले गरेको त्यही हो नि। यो झन्डा मलाई मन परेन भन्न खोजेको हो, त्यसले नजलाउनु चाहिँ पर्थ्यो, जलाइहाल्यो साथीले, उसले चाहिँ आफ्नो बेखुसी व्यक्त गरे हो। ठिक ग्याल्जन जसरी झन्डा जलाए नि, ग्याल्जन प्रधानमन्त्री भइदिएको भए र त्यस्तै बुद्धको झन्डा राष्ट्रिय झन्डा बनाएको भए मलाई लाग्छ अर्को सभ्यता भएको साथीहरूले त्यसरी नै जलाउँथे। र ग्याल्जनले पनि प्रधानमन्त्रीको कुर्सीबाट 3 वर्ष जेलकाल, 30,000 जरिमाना, अझ 50,000 जरिमाना पनि गर्न सक्थ्यो। त्यसो भए शक्तिमा जो बसेको छ त्यसको नियम कानुनको लागु हुने भयो, फलो गर्नुपर्ने हुने भयो, मान्नुपर्ने भयो होइन। यदि ग्याल्जन पनि शक्तिमा गएको भए, अर्कोले जलाएको भए उसले पनि कारबाही भागीदार बन्थ्यो, भागीदार गर्थ्यो। राज्यहरू जहिले पनि कानुनमा आधारित हुन्छ र राज्यसित एउटा लाइसेन्स हुन्छ, प्रशासनसित लाइसेन्स के हुन्छ, भ्यालिड लाइसेन्स हुन्छ। उसले जस्तो सुकै कठोर दण्ड दिँदाखेरि पनि त्यो मानव अधिकारवादीहरूले पनि उठाउन नसक्ने ठाउँहरू हुन्छ। तर आम जनताले चाहिँ त्यही कुरा उठाउँदा गैर कानुनी रूपमा त्यसलाई मानिन्छ। प्रसङ्ग बदलियो सर। अब चाहिँ यो मङ्गोल पार्टी र यो मगर सङ्घको विशेष रिलेसन कस्तो छ होइन? अरू जनजाति महासङ्घ र मङ्गोलको भोलि एकता हुने, एउटै ढिक्का भएर जाने सम्भावना छ कि छैन? त्यो त मैले सम्भावना देख्दैन। किन देख्दैन भन्दाखेरि मगर सङ्घमा लागेको सबै मङ्गोलोइड मूलका नेपाली परिचयले क्याम्पसमा पढाउँदाखेरि नेपाल परिचयले आँखा चिम्से, नाक ठेप्चेलाई मतवाली पनि भन्यो राणा शासनकालमा। त्यो मतवालीलाई
त्यो मङ्गोलाइट अनुहारका मानिसहरूलाई तिमीहरू मङ्गलमा आऊ भन्दैमा जाने होइन। जसलाई लाग्छ मुटुमा म चाहिँ जानै पर्छ है ऊ जान्छन्। त्यस कारणले मगर सङ्घ चाहिँ उसको भातृ सङ्गठन होइन। त्यसो भए अब हामीले यसरी निष्कर्ष निकाल्न सक्छौँ मङ्गल पार्टी भनेको दल हो होइन, तर त्यही मङ्गल पार्टीको त्यही जात मिल्दोजुल्दो अरू चाहिँ मगर सङ्घमा टमुवान लिम्बुवान होइन यस्तो किसिमको फरक फरक जातीय आफ्नो सङ्गठन खोलिरहँदा आखिर त्यही जातबाट त जाने हो नि मङ्गोलमा होइन र? अनि तपाईँ कुरा गरे अनुसार चाहिँ जति पनि मगर सङ्घ जति पनि सङ्घ जनजाति महासङ्घ अन्तर्गतका 59 जति पनि छन्, अझ अहिले त 125 जातिमा त्यो जनजाति महासङ्घको सङ्ख्या पनि बढ्ने सम्भावना छ। 59 मात्र छैनन्, त्यो सरकारले मान्यता दिएको छैन होइन। त्यो अनुसार चाहिँ जति पनि मङ्गोलाइट अनुहारका फिचरका मानिसहरू छ त्यो सबै एक गिन्ती गरेर मङ्गलमा जाने खालका हुन्। तर किन गइरहेका छैनन्, किन जान्नन् भन्दाखेरि त्यो मगर सङ्घहरू त्यो मङ्गोलको पकडमा छैन। तिनमा त अरू कङ्ग्रेस कम्युनिस्ट होइन विप्लव वैद्य लगायत सबै पार्टीका होइन जसका नेता चाहिँ मङ्गोले नहुन सक्छ, उनीहरूको पनि पकड छ। त्यस कारणले उनीहरूले प्रशिक्षित गरेका कार्यकर्ताहरू चाहिँ त्यहाँ जानु मान्दैन। उनीहरूबाट अलग रहेर या त पुरै प्रशिक्षण गरेर जाने मान्छे मात्रै जान्छन् र बुझ्ने मान्छे, र किनकि त्यो चाहिँ नस्लको कुरा हो, त्यो जातको कुरा पनि होइन, नस्लको कुरा हो। र यति बेला महत्त्वपूर्ण समय दिनुभयो, तपाईँले आफ्नो विचार राखिदिनु भयो। धेरै दर्शकले तपाईँको यो विचार र तपाईँलाई हेरिसक्नु भएको छ, तिता मिठा कमेन्ट गर्नुभएको होला। अन्तिममा जाँदै केही भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई? अब त्यस्तो खास भन्ने त छैन। मैले एउटा रिसर्च गर्दाखेरि मेरो एमफिलमा MPTUबाट मैले एमफिल गर्दाखेरि चाहिँ रिसर्च गर्दाखेरि इन्डियाको एउटा प्रोफेसर यस घाइले के भन्छ भनेदेखि नेपालमा एथनिक इस्यु जातीय कुरा उठेको छ, आन्दोलन उठेको छ, त्योलाई चाहिँ एड्रेस सम्बोधन गर्नुपर्छ, नभए टेन्सन हुन्छ भने छ। त्यो भारतीय प्रोफेसरले भनेको कुरालाई त्यसलाई अब रोले भन्यो, यता सिआईले भन्यो भन्न त भारतीय प्रोफेसर यस घाइले चाहिँ आफ्नो रिसर्च पेपरमा त्यो उल्लेख गरेको देखिन्छ। र जसरी मार्क्सवादीहरूले प्रोलेटेरियन्सहरूलाई चाहिँ विरोध गर्छ, के भन्छ बुर्जुवालाई विरोध गर्छ प्रोलेटेरियन्सहरूले, त्यस्तै नेपालमा जुन शासक छ ऊ नै बुर्जुवा हो। शासकमा त गुरुङ मगर छैन। त्यो बादल एकजना, वर्षमान एकजना भएर त हुन्न, उपराष्ट्रपति एकजना, त्यो त 3 जना मात्रै हो। 3टालाई मात्र विरोध गरेर त हुन्न। सारा प्रशासन देशको 3टै अङ्गमा त सबै अर्को साथीहरू नन मङ्गोलियन जनजातिहरूबाट नपुगेका होलान्, सत्तामा पुगेकाहरूले पनि जनजातिहरूको आफ्नो मुद्दा उठाउन सकेका छन् कि छैनन्? सत्तामा गएपछि त्यही तासिरहन्छन् कि? अब त्यो त ऐतिहासिक कालखण्डमा नेपालको प्राचीन इतिहास भनेको हाम्रो थियो। अहिले पनि थवाङमा चाहिँ के भन्छ पालवंशीहरू भेटिन्छ। गोपाल वंशाली अनुसार हामी पालवंशी हो, त्यस कारणले आदिवासी हो, मूलवासी हो। त्यसपछि दोस्रो मध्यकालीन नेपालको इतिहास महेशचन्द्र रेग्मीहरू, बाबुराम आचार्यले जुन लेख्नु भएको छ, ह्यामिल्टनले लेखाएको छ, कर्कप्याट्रीले लेखाएको छ होइन, त्यो मध्ययुगीन इतिहास पनि लगभग 50% हाम्रो हो। पृथ्वीनारायण शाह त आधुनिक युगमा बल्ल उत्पादन भयो। उत्पाद चाहिँ पृथ्वीनारायण शाहले सुरु गरेको त आधुनिक युग हो। त आधुनिक नेपाल मात्रै उहाँहरूको हो। योभन्दा अगाडिको प्राचीन इतिहास त सबै त्यो किराँती र मङ्गोलको हो नि त हेर्दाखेरि। भनेपछि त्यो हिजोको शासक किराँतीहरू जसले 29 पुस्ता काठमाडौँबाट शासन गर्यो, यलम्बरदेखि लिएर अगस्टुसम्म, उनीहरूले त आफ्नो विरोध त गर्ने त भयो। त्यसलाई अनौठो मान्न मिल्दैन। राज्यले चाहिँ उनलाई कति ठाउँ दिने कति नदिने भन्ने राज्यको कुरा हो। तर राज्यले त्यो के भन्छ हारिसकेको शासकलाई कहिले पनि सबै ठाउँ दिँदैन। त्यो त सत्य कुरा हो, नेचुरल। यति बेला देशको शक्तिमा पनि जनजातिबाट भनौँ मगरहरूबाट पनि बढी जानुभएको छ। उहाँहरू पार्टीगत रूपमा निर्वाचित भएर जानुभयो भनौँ, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरू त कस्तो हुने पुगेका छैनन् हाम्रो जातका मान्छेहरू? हाम्रो मान्छेहरू जति पनि पुगेका छन् त्यो पञ्चायतकालमा पनि थिए, अहिले पनि बहुदलमा पनि थिए, अहिले पनि थिए। अब समान त्यसको परिप्रेक्ष्य मात्रै, एभरेज मात्रै, कहिले धेरै कहिले कम भएको कुरा मात्रै हो। तर उहाँहरूको पुगाइ चाहिँ कस्तो हो भन्दाखेरि जुन राज्य सत्ता बनिसक्यो त्यसैको पिलार खम्बा हुने
नभट्काउने त्यसलाई। त्यस कारणले उहाँहरू चाहिँ सहयात्रीको रूपमा त्यो राज्यलाई टिकाउनु पुगेको हो। तर यहाँ त त्यो कुरा छैन। यहाँ त द्वन्द्वको कुरा कसरी आयो भन्दाखेरि दुईवटा सभ्यता कसरी एउटा ठाउँमा बस्छ। त्यस कारणले सभ्यताको लडाइँमा चाहिँ उहाँहरूको भूमिका न्यून देखिन्छ र उहाँहरूले त्यो राज्य सत्तालाई टिकाउने मात्रै काम हो, त्योभन्दा बढी उहाँले गर्न सक्नुहुन्न। एउटा भनाइ छ नि होइन, राज्य सत्तामा पुग्नलाई, अलि माथि पुग्नलाई, टाठो बाठो हुनलाई बाहुनहरू टुप्पी कसरी पढ्छन् रे, जनजाति मगरहरूसँग चाहिँ अलि बुड्कोसँग खेल्छन् भन्ने भनाइ पनि छ। यसैले गर्दा पछि परेको हो कि अलिकति कसरी पढेर अलि जान्ने मान्ने भए पनि राज्यले त्यो स्थान नदिएको? होइन होइन, त्यो यस्तो यो एउटा जानकार मान्छेले भन्छ कि लाइफ वर्ल्ड क्रिएट सिस्टम बट सिस्टम कोलोनाइजेस द लाइफ वर्ल्ड भन्छ क्या। भनेको पनि लाइफ वर्ल्डले चाहिँ सिस्टम क्रिएट गर्छ अरे भनेको चाहिँ जनताले राज्य क्रिएट गर्यो, तर राज्य क्रिएट भइसकेपछि त्यही राज्यले नै फेरि जनतालाई लगाम लगाइदियो क्या। त्यस्तो अवस्था छ अहिले जहाँ पनि, संसारमा जहाँ पनि त्यही हो। त्यसले गर्दाखेरि चाहिँ समस्या आइरहेको छ। जातको हिसाबले होइन, जातको हिसाबले होइन। त्यो त भोलि सत्तामा पुगेपछि मैले पनि कन्ट्रोल गर्छु। अनि फेरि किन चाहिँ जनजातिबाट होइन, मङ्गोलको पार्टीबाट हाम्रो नेतृत्व भएन? विशेष गरी जनजातिहरूले कोटा, अझ कोटा माग्ने गरिन्छ। हरेक राज्यको हरेक क्षेत्र नियुक्तिहरूमा कोटा मागिन्छ। कोटा किन मागिएको त्यसो भए? आखिर सक्षम रहेछन् त मान्छेहरू त। यो त अब जुन ग्याल्जिन भाइले एउटा झन्डा जलाए नि साङ्केतिक रूपमा, कलात्मक रूपमा, यो पहिलो गतिविधि होइन। योभन्दा अगाडि श्रीजङ्गा वा सिक्किममा मारिएको छ भाषाको लागि। बुद्धिस्टहरू कति मारिएको छ नेपालमा, देश निकाला गरिएको छ। सुखदेव गुरुङहरू मारिएको छ विद्रोह गर्दाखेरि। तामाङहरू विद्रोह गर्दा मारिएको छ। यहाँ धेरै पटक विद्रोह भएको छ। यो कतिपय के भन्छ नेपालका जनजाति आदिवासीले त पृथ्वीनारायण शाहको एकीकरणै मानेको थिएन। तपाईँलाई म उदाहरण दिन्छु। यही चौकेरामा रोल्पाको सेना र थारू सेना मिलेर बहादुर शाहको सेनालाई फिर्ता गरेको छ। तर पछि आएर चाहिँ बहादुर सेनाले फेरि अरू षड्यन्त्र मिलाएर जित्यो होइन। त्यो त कसैलाई मनाएर जितेछ, कसैलाई दोस्ती गरेर जितेछ, समझौता गरेर जितेछ। किपट प्रथा भएको किराँतीहरूलाई तिमी हामी सम्झियो भयो भनेर जितेछ। विभिन्न कालखण्डमा विभिन्न तरिकाले जितेको छ। यसको मतलब विवेक पनि युज हुनुपर्ने रहेछ। त्यो के हो भन्दाखेरि होइन, यस्तो एउटा राज्य सत्ता कायम भइसकेपछि त्यो राज्य सत्ता कसको लिडरसिपमा बन्यो त्यसले मान्य राख्छ कि। अनि अहिलेको राज्य सत्ताहरू के हुन्छ भन्दाखेरि राज्य सत्ता चाहिँ हस्तान्तरण हुँदाखेरि एउटा राज्य सत्ता जसले प्रतिनिधित्व गर्यो नि उसले कहिले पनि त्यो राज्य सत्ता आमुक मान्छेलाई दिँदैन। आफ्नै भारदार, आफ्नै जातको मान्छेलाई हस्तान्तरण गर्छ र त्यसरी हस्तान्तरण गर्दाखेरि राष्ट्रियता र राष्ट्र आफ्नै रेसलाई हस्तान्तरण गर्छ, आफ्नै जातिलाई हस्तान्तरण गर्दाखेरि यो समस्या आएको। त्यस कारणले हस्तान्तरण त भयो राणाकालबाट पञ्चायतबाट यता, तर पोलिटिकल फ्रेम चेन्ज हुँदाखेरि त्यो नस्ल चाहिँ चेन्ज भएन, झन्डा चेन्ज भएन। त्यही भएर समस्या देखियो। र त्यसले गर्दाखेरि के हुन्छ त, त्यो एउटा नस्लले आफ्नै नस्ललाई राज्य सत्ता त्यसो भए त्यो पुरानो रोग अहिलेसम्म अन्त्य भएको छैन, त्यो सकिएको छैन, त्यसको उपचार भएको छैन हैन। पहिल्यैदेखि नै पुर्खादेखि चलिआएको परिवर्तन भए, धेरै परिवर्तन भए र त्यसको आन्तरिक रूपमा चाहिँ त्यो सुम्पिने कुराहरू चाहिँ नाताबाट नै आयो भने, कृपाबाट आयो। त्यो किन छैन भन्दाखेरि नाताबाट कृपाबाट त्यो त अहिलेको भ्रष्टाचारले देखाउँछ। सबै कुरामा भ्रष्टाचार। यसैको विरोधमा लाग्नेहरू पनि त सत्तामा छन् फेरि अहिले होइन। जसले विरोध गर्छ सत्तामा हुनु त्यो त उनीहरूको डबल भत्ता खा जस्तै हो। त्यो त्यसो भए त्यो आफ्नो कसैले आफ्नो ठाउँ बनाउनलाई विरोध गर्छन्। सत्तामा बसेको मान्छेले विरोध गर्नु भनेको ठाउँ बढाउनु हो, त्यहाँ ठाउँ खोज्नु हो। अहिले कसैले ग्याल्जिनलाई सपोर्ट गर्यो नि त्यसले अझै ठाउँ खोज्यो हो, अरू केही पनि होइन। म तपाईँलाई एउटा छोटो संक्षिप्त रूपमा मैले सोध्न चाहेँ, जति पनि कुनै ठाउँमा जागिर खानु पर्यो अर्थात् सरकारी नियुक्ति ल्याउनु पर्यो भने विज्ञापन आएको हुन्छ होइन। खुल्ला प्रतिस्पर्धा, यतिजना जनजातिबाट यतिजना, महिलाबाट यतिजना, दलितबाट यतिजना, पिछडिएको वर्ग यतिजना भनेको हुन्छ कि। यो के हो खासमा चाहिँ तपाईँको चाहिँ जनजातिहरूलाई, दलितहरूलाई, पिछडिएको वर्गलाई सम्मान गरेको ठान्नुहुन्छ कि हेलना गरेर दिएको कोटामा पारिएको जस्तो लाग्छ तपाईँलाई? होइन, यो त जुन राज्य सत्ता जुन स्वरूप लियो नि राज्य सत्ताले फ्रेमिङ गर्दाखेरि आधुनिक कालमा, प्राचीन काल छोडिदिनुहोस्, त्यो राज्य सत्ताको फ्रेमिङ हुँदाखेरि उनीहरूले हामीभन्दा तल बसेको सीमान्तकृत भएको समुदाय पनि छ, त्यसले विरोध गर्ने के गर्ने?
भन्दाखेरि सेनाले पेल्ने, पुलिसले पेल्ने योजना छ। सारै विदेशीले फेरि हामीलाई हेल्पलाइन भनेर भनेपछि के हो त, कोटा दिने, यो चाहिँ तिनलाई थमथमाउने काम हो। यसलाई भन्छ थ्रोइङ डस्ट इन्टु द आइज भन्छ कि, आँखामा धुल झोक्ने। अथवा यो काम चाहिँ कस्तो, ड्रप इन द ओसन भन्छ कि, समुद्रमा एक पानीको ठप्पा फाल्ने। त्यो फालेपछि के भयो त, भोलि कसैले क्वेसन गर्यो, है हामीलाई किन दिएन भागभन्डा, देखेकै छ नि कोटा छ नि त, त के भन्छ 15% सेनामा 15% पुलिसमा छ त तिमीहरूको मान्छे। यो कोटाको व्यवस्था कसले, राज्यले गर्यो या त या त क्षेत्रीय बाहुनहरूले गरे हो? क्षेत्रीय बाहुनले गरे होइन, यो त राज्य सत्ताको नीति निर्माण गर्ने मान्छेले गरे हो। यो नीति निर्माण जसले बनाए, कानुन बनाए, अहिले त यो परिवर्तन हुनुपर्ने, चेन्ज हुनुपर्ने। विभिन्न जनजातिहरू, जातका मानिसहरू सबैजनाहरू शक्ति सञ्चालनमा बसेका छन् यिनीहरू। नीति निर्माताहरूलाई पनि त्यो राज्यका सञ्चालकमा बसेका मानिसहरूले इन्फ्लुएन्स पार्छन्। चाहे राष्ट्रिय योजना होस्, चाहे जुनसुकै होस्, चाहे आयोग होस्, चाहे दलित आयोग, मुस्लिम आयोग, जनजाति आयोग होस्, जुनसुकै त्यसमा पनि आफ्नै मान्छे राख्छ उनीहरूले। र त्यसले चाहिँ त्यो योजनाभित्रको कुरा मात्र गरोस्, त्योभन्दा राज्यद्रोह गर्ने काम पनि नगरोस्, राज्यमा उथल पुथल हुने खालको काम नगरोस् भनेर त्यो चारो फाल्ने काम, चारैतिर चारो फाल्दिएपछि त्यसलाई चाहिँ अब थम्याउने काम भएको, शान्ति कायम गर्ने काम चाहिँ हो। हस्, यति बेलासम्म चाहिँ तपाईँले आफ्नो विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।